नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको प्रस्तुति रहेको छ नेपाली आकाशमा किन पटक पटक विमान दुर्घटना भइरहेका हुन्छन् कि नेपाली आकाश असुरक्षित नै हो त भन्ने प्रश्न उठिरहेको छ। भर्खरै केही दिन अघि मात्रै फागुन 15 गते पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना भएको थियो ताप्लेजुङमा। एयर डाइनेस्टीको हेलिकप्टर के कारण दुर्घटना भयो भन्ने कुरामा छानबिन समिति जाँचबुझ आयोग बनेको छ। जाँचबुझ आयोगको प्रतिवेदन आउन बाँकी नै छ र रविन्द्र अधिकारी सँगै विमान दुर्घटनामा 7 जना राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई राष्ट्रले गुमाएको छ। पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, त्यसगरी निर्देशक ध्रुवदास भजी भैया र पाइलट प्रभाकर केसी, प्रधानमन्त्रीका उपसचिव युवराज दाहाल र मन्त्रीका पिएसओ अङ्गरक्षक अर्जुन प्रसाद घिमिरे। यो दुःखद क्षण सँगसँगै नेपाली आकाशमा यसअघि पनि भएका महत्त्वपूर्ण र डरलाग्दा विमान दुर्घटनाहरू छन्। त्यसका पनि छानबिन आयोग र प्रतिवेदनहरू तयार भएका छन्, तर ती प्रतिवेदनहरू दराजमा थन्किएका छन्। त्यसपछि के सुधार भए त उड्डयन क्षेत्रमा अथवा एयरलाइन्सको क्षेत्रमा? किन चाहिँ सुरक्षित विमानका लागि हामीले पटक पटक कुरा उठाउँदै आएका छौँ, तर पनि विश्वमै अझै पनि नेपाली उड्डयन क्षेत्र चुनौतीपूर्ण अवस्थामा रहेको छ भन्ने कुरा प्रश्नहरू बेला बखतमा उठ्ने गर्छ। एयर सेफ्टीका बारेमा विश्वव्यापी रूपमा चिन्ता छ। यसप्रति नेपाल सरकार सम्बद्ध निकायले के काम गरिरहेका छन् त भन्ने विषयमा आज हामीसँग उड्डयन क्षेत्रका अनुभवी व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमन, त्यसैगरी नेपाल वायु सेवा निगमका पूर्व क्याप्टेन सिनियर पाइलट केबी पौडेल छेत्री, नमस्कार, र नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष तथा एवं विश्व पर्वतारोहण सङ्घका पनि मानद सदस्य आङछिरिङ शेर्पा। यहाँहरू तीनैजनाप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद। नेपाली आकाशमा केही न केही रूपमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। विगतमा पनि यहाँहरूको अनुभव पनि जस्ताको तस्तै आउला भन्ने आशा गरेका छौँ। र सबभन्दा अगाडि हामी छलफल सुरुवात गरौँ नेपाल वायु सेवा निगमबाट भर्खरै सेवानिवृत्त हुनुभएका पूर्व सिनियर क्याप्टेन केबी पौडेल छेत्रीज्यू, यहाँलाई स्वागत छ फेरि पनि। धन्यवाद। यहाँको अनुभवले केही दिन अघि मात्रै पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर जुन रूपमा दुर्घटना भयो, त्यो एउटा घटना नेपाली आकाशका लागि, नेपालको उड्डयन क्षेत्रको लागि एउटा गतिलो प्रश्न चिन्ह बनेको छ राष्ट्रिय जीवनमा पनि। र भिआइपीहरूले विमान चढ्दा अथवा भिआइपीहरूको सवारीमा यस्तो खालको भनौँ न जुन रूपमा हेलिकप्टर दुर्घटना भएको छ, त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही प्रश्नहरू त उब्जाएको छ, यहाँहरूको मनमा पनि छ पक्कै पनि, होइन? त्यो विषयमा के भन्न चाहनुहुन्छ? अब यो हालसालै दुःखद घटना भयो, त्यसमा हाम्रो माननीय मन्त्रीज्यू लगायत व्यक्तिहरूलाई हामीले गुमाउनु पर्यो, एक दुःखदायी थियो। अब त्यस सम्बन्धमा छानबिन आयोग गठन भइसक्यो भने त्यसमा मैले अहिले बोलिहाल्नु त उपयुक्त हुँदैन। तथापि एउटा हामीले अहिले भर्खर यहाँले सुरुवात गर्दा पनि भन्नुभयो, नेपालको चाहिँ अलिकति च्यालेन्जिङ छ भने अभियसली नेपालको चाहिँ यो भौगोलिक स्थिति अलिकति च्यालेन्जिङ छ। डाँडाकाँडाहरू भएको हुनाले या मौसम पनि ठाउँ ठाउँ चेन्ज भइराख्ने हुनाले छ, तर छ भन्दैमा असुरक्षित भन्ने कुरो होइन। किन भन्नु होला भने हामी पाइलटहरूलाई कसरी डाँडाकाँडाहरू यस्तो ठाउँमा उडाउने, यो मौसममा कसरी उड्ने भन्ने हामीलाई तालिम दिया हुन्छ र त्यो तालिम हामीले प्राप्त गरिसकेको व्यक्ति भएको हुनाले त्यो समस्या त्यो मौसममा हामी उड्नलाई हामी आफू चाहिँ पर्फेक्ट हुनु पऱ्यो, होइन? र त्यही अनुसार हामीले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर उडाउनुपर्छ। त्यति हुँदैमा नेपाल अनसेफ छ भने हामीले टोटली भन्नु सक्दैन हेर्नुहोस्, होइन? डाँडाकाँडाहरू मौसममा हो। अब यो खास गरी विन्टरको मौसम, विन्टरको वेदर चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, किनभने यसमा आइसिङ अलि लो लेभलमै 8-10 हजार फिट आउँछ। त्यसैले यो उड्दाखेरि कसरी उड्ने त भन्दाखेरि हामीले अब मौसमहरू राम्ररी लिएर, होइन? जस्तो यहाँको नै
अनुभव हाम्रो हेर्दाखेरि यहाँले डोमेस्टिकमा पनि करिब 10 वर्ष उडान गर्नुभएको रहेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लामो समय उडान गर्नुभएको छ र बोइङ 757 नै उडाउनु भएको रहेछ होइन। डोमेस्टिकमा तपाईँको अनुभव 10 वर्षभन्दा लामो र अन्तर्राष्ट्रिय उड्डयन क्षेत्रमा पनि यहाँले 1995 देखि 2018 सम्म उडाउनु भएको देखिन्छ। भनेपछि अब डोमेस्टिकमा हामीले गर्नुपर्ने ख्याल हाम्रा डाँडाकाँडा छन्, हाम्रो भूगोल कठिन छ, यहाँको मौसम राम्रो छैन अथवा मौसम चेन्ज भइरहेको छ भन्ने कुरा त यहाँलाई थाहा हुन्छ होइन। त्यो कुरा नागरिक उड्डयन प्राधिकरणलाई थाहा हुन्छ अथवा जल तथा मौसम विज्ञान विभागलाई पनि थाहा होला, हवाई विभागलाई पनि थाहा होला अथवा एयरलाइन्सलाई थाहा हुन्छ। किन यस्ता दुर्घटना पटक पटक हुन्छ नि त? अब हेर्नुहोस्, अझ हामी उड्ने बेला थियो 80s, लेट 80s र 90s तिर त अझ हामीले ठाउँ मौसम पनि पाउँदैन थियौँ। अहिले त धेरै ठाउँबाट मौसम पनि पाउँछौँ हामीले होइन। तथापि अझै भन्नु भने साइन्टिफिक तहले हामीले मौसमहरू जम्मै ठाउँको पाइएको छैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अलिकति मौसम चाहिँ च्यालेन्जिङ त हुन्छ हेर्नुहोस्। अनि त्यसमा पनि अझै डोमेस्टिक उडान भनेको के भने आँखाले भिजुअल फ्लाइट रुल हो, आँखाले देखेर उड्नुपर्ने होइन, बादलमा छिर्न नपाउने, त्यो आइसिङहरू हटाउनु पर्ने, यस्तो धेरै कारण छ। त्यस कारणले आन्तरिक उडान चाहिँ अलिकति च्यालेन्जिङ छँदैछ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामीलाई उड्न सजिलो कसो, डाँडाकाँडा त हामीले अभोइड गर्न सक्दैन, डाँडाकाँडा त्यहाँ छ, डाँडाकाँडा भ्यालीभित्र हामी उड्नुपर्छ, लुक्लासम्म हामी उड्यौँ होइन। जोमसम्म हामी उड्नुपर्छ, जोमसम्म भनेको के भने संसारको डिपेस्ट बोर्ड्सबाट भित्रतिर हामी गएका छौँ। लुक्ला पनि त्यत्तिकै च्यालेन्ज छ, डोल्पा छ, सिमीकोट छ, त्यो ठाउँ त्यहाँ छ। तर त्यहाँ कसरी उड्ने भन्ने कुरोलाई हामीलाई तालिम दिया हुन्छ कि हामीले त्यो तालिममा चाहिँ हामीले उडाउनु पनि गर्नु पऱ्यो। तर त्यसलाई हामीलाई सहयोगी भूमिका रोल प्ले गर्ने कसले त्यो भन्दा नागरिक उड्डयन प्राधिकरणका त्यहाँ 80 साथीहरू छन्। अहिले त धेरै ठाउँमा स्टेसन पनि छ, त्यो स्टेसनबाट वेदर लिनु पऱ्यो। तर अझै पनि मौसम सम्बन्धी चाहिँ अलिकति ल्यागिङ छ। हामी कहाँ अझै पनि साइन्टिफिक सेटेलाइट वेदर हामीले ठाउँ ठाउँ नपाएको हुँदा अलिकति गाह्रो छ वेदरको मौसम बेलामा होइन। अब अस्तिको हेलिकप्टर दिनमा नि ताप्लेजुङको चाहिँ के भएको हुनसक्छ त यहाँको अनुभवमा? अब अहिले म यस्तै ठ्याक्कै त्यसबारे नभनौँ, तर त्यो दिनको वेदर हामी सरस्वती काठमाडौँबाट हेर्दाखेरि वेदर चाहिँ पक्कै नै खराबै थियो होइन। र त्यो हेलिकप्टर चुहान डाँडा गएको थियो, फेरि पाथिभारा गएको छ, पाथिभारा कुन हाइटमा थियो होइन, त्यहाँ क्लाउड के थियो, आइसिङ के थियो होइन। त्यो सबै त हेलिकप्टर पाइलट हो, म त हेलिकप्टर पाइलट भएन हेर्नुहोस् होइन। तर मौसम चाहिँ अलिकति त्यो बेलामा च्यालेन्जिङै जस्तो लाग्छ मलाई होइन। अब पाइलटले कहाँबाट वेदर लियो, त्यो पाथिभाराको त पाउँदैन, चुहान पाउँदैन, नियर स्टेसन भनेको विराटनगर ताप्लेजुङ हो होइन। त्यहाँको वेदर थियो, बाटोको वेदर अरू हेलिकप्टरबाट उसले लियो कि के गर्यो होइन, त्यो सम्बन्धी डिटेल त नजाउँ। तर मतलब के भने मौसम चाहिँ पाइलट चाहिँ दबाबमा थियो अथवा पाइलटलाई अलिकति दबाब पर्यो, प्रेसर पर्यो अथवा भनौँ एक किसिमले त्यो खालको पाइलटलाई चाहिँ भनौँ मनोवैज्ञानिक रूपमा चाहिँ दबाब पर्यो भन्ने कुरा पनि बाहिर आइरहेको छ। अब त्यो अहिले अनुमानै भनौँ त नभनेर अब पक्कै पनि के भन्छ भने सबै ओभरअल पाइलट इन कमान्डमा चाहिँ हामीलाई एकपटक हेलिकप्टर ढोका लगाओस् अथवा जहाजको ढोका लगाएपछि सम्पूर्ण जिम्मेदार हामीको हुन्छ। जिम्मेदार कस्तो भन्नु होला भने अब हामीले मौसम पनि हामीले पहिले हेरेर हिँडेका हुन्छौँ, कहाँ उड्ने त्यसको हामीले प्लान पनि गरेका हुन्छौँ होइन। मौसम जम्मै एनालाइसिस गरेर रुट कहाँ हुन्छ सबै हामीले एनालाइसिस गरेर उडेपछि अब पूर्ण जिम्मेदारी हामीको हुन्छ। अब हामी चाहिँ कसैको प्रेसरमा अब मेरै खण्ड हुन्छ नि, मैले अब राजादेखि लिएर प्रधानमन्त्रीहरू सबै भिभिआइपीलाई यत्रो दौरान उडाइयो होइन। त्यस्तो किसिम मलाई चाहिँ पर्सनल प्रेसर त परेको छैन हेर्नुहोस्। परे तापनि हामी पाइलट इन कमान्डले चाहिँ हर्ताकर्ता हामी त्यो त्यसको चाहिँ मेन जिम्मेदार हामी भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई भिआइपीहरू उहाँलाई चाहिँ हामीले चाहिँ भन्नु सक्नु पर्थ्यो मौसम यस्तो खराब भएको हुनाले उड्न सकिन्न अथवा फ्लाइट क्यान्सल गर्नु पऱ्यो अथवा फ्लाइट डिले गर्नु पऱ्यो भने हामीले भन्न सक्ने पूर्ण अधिकार छ। अब यो तपाईँले हेलिकप्टर मात्रै कुरा इङ्गित गर्नु छ, त्यहाँ अवश्य नै अलिकति पाइलटलाई त ह्युमन बिङ हो, साइकोलोजी त पर्छ हेर्नुलाई, किन विभागीय मन्त्रीजी हुनुहुन्छ होइन, त्यसपछि अब त्यो हेलिकप्टर ओनर पनि त्यहीँ हुनुहुन्छ होइन, त्यसपछि हवाई विभागको के अरे नागरिक उड्डयन प्राधिकरणको हाई लेभल व्यक्तित्वहरू हुन्छ। अलिकति साइकोलोजिस्टको त के अरे अलिकति मेन्टल प्रेसर त पऱ्यो होला है। अब तर पर्दैमा त्यस्तो भइहाल्नु भन्ने छैन, त्यो त इन्भेस्टिगेसनले पत्ता लाग्ला होइन। ओभरअल हामीहरू पाइलटलाई कुनै दबाब हुँदैन, हामी दबाबमा हामी झेलिनु हुँदैन र हामीले आफ्नो चाहिँ स्वतन्त्र निर्णय गर्ने अधिकार र त्यो अनुसार हामी तालिम दिए हुन्छ, हामी त्यो निर्णय हामीले गर्नै पर्छ। जुन चाहिँ हामीसँग स्टुडियोमा हेलिकप्टरको मालिक पनि भइसक्नुभएका नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष MI-17 हेलिकप्टर र एसियन एयरलाइन्स समेत सञ्चालन गर्नुभएको विगतमा र नेपालमा हेलिकप्टर उड्डयनमा लामो अनुभव पनि सम्हाल्नु भएको यो व्यवसायमा पनि, र नेपालमा धेरै खालका हेलिकप्टरहरू छन्, विभिन्न ठाउँमा उड्छन् होइन। अस्ति ताप्लेजुङको घटनालाई लिएर तपाईँ के भन्नुहुन्छ? अलिकति त्यहाँबाट सुरुवात गरौँ। ताप्लेजुङको घटना चाहिँ एकदम गम्भीर अनि हाम्रो लागि चाहिँ एउटा घरुङ्गो चाहिँ घटना हो, त्यो चाहिँ हामीले महसुस गरेछौँ। यसबाट चाहिँ हामी सबै दुखित भएको छौँ। हामीले चाहिँ राष्ट्रिय व्यक्तित्वहरूलाई गुमाउनु परिराखेको छ। त्यसबाट म आफू पनि
धेरै चाहिँ नि पीडामा परेको छु। विशेष गरेर चाहिँ नि मेरो मित्र नै हुनुहुन्छ आङछिरिङ शेर्पा र त्यो हेलिकप्टर दुर्घटना हुनसाथ चाहिँ नि सबैको फोटो चाहिँ नि त्यहाँ पोस्ट गरेको थियो। त्यसमा चाहिँ नि मेरो फोटो राखिदिनु भएछ। त्यो चाहिँ नि एउटा महत्त्वपूर्ण मन्त्रीज्यू चढ्नु भएको र हेलिकप्टर क्रास भएको नाताले चाहिँ नि त्यो न्युज चाहिँ नि एकदम भाइरल भएर इन्टरनेसनल रूपमा पनि फैलिएको थियो। त्यसले गर्दाखेरि चाहिँ नि मेरो परिवारहरू धेरै जस्तो मेरो परिवार अनि त्यसपछि म यो माउन्टेन टुरिज्म र माउन्टेनरिङ क्षेत्रमा यो मेरो चाहिँ नि 43 वर्ष पुरा भएर चाहिँ नि 44 वर्षमा लागेछ। त्यसले गर्दाखेरि चाहिँ नि यो विशेष गरेर माउन्टेनरिङ क्षेत्रका र माउन्टेन टुरिज्म क्षेत्रका चाहिँ इन्टरनेसनल व्यक्तित्वहरूले मलाई चिन्नुहुन्छ। किनभने मेरो परिवार चाहिँ नि 3 जेनेरेसन मेरो ग्रेन्डफादर 1920s, 1922, 1924 इर्विन र म्यालोरी एक्सपिडिसनमा आबद्ध हुनुहुन्थ्यो। त्यस्तै किसिमले चाहिँ नि जतिखेर नेपाल पर्यटकहरूको लागि 1950 खोलेको थियो त्यतिखेर चाहिँ मेरो बुवा मेरो काकाहरू यो फर्स्ट एक्सपिडिसनहरूमा चाहिँ उहाँहरू आबद्ध भएको नाताले र जति पनि संसारको उत्कृष्ट र सबभन्दा चाहिँ उच्च हिमालहरू नेपालमा भएको नाताले र लामो समय चाहिँ व्यतीत गरेको नाताले चाहिँ त्यो फोटो भाइरल भएपछि चाहिँ संसारभरिबाट चाहिँ मलाई मेरो अफिसमा विशेष गरेर मेरो अफिसमा फोन आएको थियो र मेरो मोबाइलमा पनि 2 दिनमा चाहिँ 450 भन्दा ज्यादा चाहिँ फोन आएको थियो। नाम मिल्न गएको कारणले गर्दा हजुर नाम जुटेको कारणले र मेरो फोटो चाहिँ त्यसमा पोस्ट भएको कारणले गर्दाखेरि म मिडिया साथीहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु फोटोहरू चाहिँ राम्रोसँग आइडेन्टिफाई गरेर उ गरिदिनु पर्यो। किनभने त्यसले चाहिँ ठुलो तनाव पैदा भयो। मेरो चाहिँ परिवारहरू अमेरिकामा धेरै मेरो नातेदारहरू बस्नुहुन्छ उहाँहरूकोमा रुवावासी नै पर्यटन व्यवसायी आङछिरिङ शेर्पासँग यहाँको नाम जुट्न गएको कारणले गर्दा कस्तो पर्न गयो र मिडियामा जुन कुरा सावधानी अपनाएन भन्नुभयो यहाँले हो यो कुरामा मिडियाले सावधानी अपनाउनै पर्छ। यो मतलब फोटोको पहिचान गर्नु आवश्यक छ। अब यो जस्तो यहाँलाई एउटा आफैलाई पनि एउटा त्यसले चाहिँ चिन्ता दियो अथवा अप्ठ्यारो बनायो। यति ठुलो दुःखद घटनाहरू नेपाली आकाशमै त भयो होइन र विगतमा नि भएको छ। यहाँ आफै पनि यो व्यवसायमा लामो समयदेखि आबद्ध रहनु भएको छ। के कारण किन यस्ता दुर्घटनाहरू पटक पटक भइरहन्छन् अथवा यसमा अब हामीले नेपाल पक्षले अथवा नेपालको सम्बद्ध निकायले सुधार गर्नुपर्ने विषयवस्तुहरू के छन्? केही कुरा हुन सकिरहेको छैन जस्तो लाग्छ यहाँलाई? अब यसमा चाहिँ विशेष गरेर अघि नै हाम्रो चाहिँ क्याप्टन साहबले अलरेडी व्यक्त गर्नुभयो। हाम्रो चाहिँ एकदम यो क्षेत्रमा चाहिँ महानिर्देशक नै भइसकेको छैन हाम्रो रतीश सुमानजीले हुनुहुन्छ र अब यो सम्बन्धी चाहिँ मैले भन्दा पनि अब अहिले चाहिँ विज्ञहरूको चाहिँ यो आयोग बनिसकेको छ। त्यसले चाहिँ सत्य तथ्य रिपोर्ट चाहिँ उहाँहरूबाट आउनु नै हुनेछ भन्ने चाहिँ आशा गरेको छु। एक्सिडेन्ट भन्ने कुरो चाहिँ नेपालमा मात्रै होइन संसारभरि चाहिँ एक्सिडेन्टहरू भइराखेको छ र अघि नै हाम्रो क्याप्टन साहबले भन्नुभयो कि नेपाल चाहिँ भौगोलिक हिसाबले चाहिँ एकदम धेरै डाँडा काँडा भएको माउन्टेनियस कन्ट्री भएकोले चाहिँ अलिकति ज्यादा समुद्र सतहको देशभन्दा अलिकति ज्यादा रिस्क त यहाँ हुने भयो। तापनि हाम्रो चाहिँ पाइलटहरू चाहिँ एकदम सक्षम छ निपुण छ। हाम्रो चाहिँ ट्रेनिङहरू पनि केही भौगोलिक स्थितिको हिसाबले मध्यनजर गरेर गरिराखेको हुन्छ। अब यसमा धेरै कारणहरू हुन सक्छ। अब यो चाहिँ अब त्यस्तो हामीका पुराना चाहिँ भनौँ न हेलिकप्टरहरू अथवा जहाजहरू हुन्छन् मर्मसुमार हुँदैन समय समयमा त्यसलाई चाहिँ मर्मसुमार गर्नुपर्ने हुन्छ सुधार गर्नुहुन्छ सामग्रीहरू बिग्रन्छन् होइन त्यसलाई सामग्री परिवर्तन गर्नुपर्ने हुन्छ पुराना थोत्रा सामानहरू राखिन्छ भन्ने गुनासो पनि छ।
हजुर, अब यसमा चाहिँ नि विशेष गरेर सिभिल एभिएसन अथोरिटीले चाहिँ नि नियमन गरिराखेकै हुन्छ। अब त्यसैले चाहिँ नि त्यो सिभिल एभिएसन अथोरिटी आइकाओले चाहिँ नि निर्धारण गरे अनुसार चाहिँ नि त्यो नर्म्सहरू चाहिँ नि एयरलाइन्सहरूले फलोअप गरिराखेकै हुन्छ। अब त्यसमा केही पनि कमजोरी पनि हुनसक्छ। त्यो चाहिँ नि अब विशेष गरेर नियमन निकायहरूले नै हेर्ने कुरा हो। सबै कुरा यहाँकै भागमा आयो। अब नेपाल नागरिक उड्डयन प्राधिकरणमा पूर्व महानिर्देशक भएर काम गरिसक्नु भएको र आफै पनि एरोनोटिकल इन्जिनियर पनि हुनुहुन्छ। एयर सेफ्टीको बारेमा राम्रोसँग बुझ्नु भएको छ। यो अनुगमन हुँदैन, नियमन हुँदैन अथवा हाम्रो चाहिँ हेलचक्राइ हुन्छ भन्ने कुरा पटक पटक उठ्ने गर्छ। यो चाहिँ विमानस्थलमा हुन्छ कि अथवा एयरलाइन्सहरूको कम्पनीहरूले गर्छन् कि पाइलटहरूले गर्छन् कि अथवा भनौँ त्यो चाहिँ त्यो ट्राफिक कन्ट्रोल र पाइलट बिचको चाहिँ कम्युनिकेसन राम्रोसँग हुँदैन भन्ने कुरा आएछ। त्यहाँ चाहिँ भनौँ न एयरबक्समा जुन जुन सामानहरू पुरानो राखिन्छन् भन्ने कुरा आएको छ होइन। यो वास्तवमा के हो? यसमा हेर्नुहोस्, योभन्दा अगाडि पनि तपाईँहरू हाम्रो गफ आएको थियो। त्यस बेलामा पनि मैले के भनेको थिएँ भने तपाईँले भन्नुभयो नेपाली आकाश असुरक्षितको कुरा भन्नुभयो। मैले त्यस बेलामा पनि भनेको थिएँ कि सुरक्षित र असुरक्षितको इन्डिकेटर के त? इन्डिकेटर मैले के भनेको थिएँ भने कि वर्ल्ड एभरेजभन्दा तल र वर्ल्ड एभरेजभन्दा माथि। 2018 को वर्ल्ड एभरेज लिउँ वा 2017 को वर्ल्ड एभरेज लिउँ, त्योभन्दा यदि माथि हामी छौँ, मैले क्यालकुलेट गरेको छैन त्यस कारणले म तपाईँलाई यो भन्दिनँ कि हामी माथि छौँ कि तल छौँ, तर डाटा ओपन छ। त्योभन्दा माथि छौँ भने हामी असुरक्षित भयौँ, त्योभन्दा तल छौँ भने हामी के छ भने वर्ल्ड एभरेज जुन छ डाटा दिएको छ त्योभन्दा कम हाम्रो फ्याटालिटी र एक्सिडेन्ट छ भने हामी सुरक्षित छौँ। यो भनेको वर्ल्ड यो डाटा हो। इन्डिकेटरमा हामी इन्डिकेटर के हो भने एक्सिडेन्ट भयो। नेपालमा धेरै एक्सिडेन्ट हो किनभने हामी नेपालमा बसिरहेका छौँ। यहाँको एक्सिडेन्ट न्युजमा आउँछ, सबै ठाउँमा आउँछ, मिडियामा आउँछ। त्यस कारणले हामीलाई पर्सेप्सनको हिसाबले हामीले बढी सुन्छौँ यसलाई र त्यस कारणले हाम्रो दिमागमा चाहिँ यो बढिरहेको हुन्छ। वर्ल्ड वाइडमा पनि एक्सिडेन्ट हुँदैन भने छैन, संसारको सबै आकाशमा पनि दुर्घटना हुन्छ। अब कुरा के रह्यो भने सुरक्षित र असुरक्षितमा वर्ल्ड एभरेजभन्दा तल छ। मलाई के लाग्छ भने हामी वर्ल्ड एभरेजभन्दा तल छौँ। 2018 को डाटा यदि तपाईँले लिनुभयो भने हामी वर्ल्ड एभरेजभन्दा तल छौँ, तर लेभल चाहिँ हाम्रो ग्याप जुन छ त्यो धेरै माथि, मतलब धेरै ठुलो ग्याप छैन। अब कुरा के लाग्छ भने अब बाँकी के रह्यो भने कि सुरक्षित तपाईँले के भन्नुभयो भने कुरा उठ्यो, मेन्टेनेन्सको कुरा उठ्यो, अपरेसनको कुरा उठ्यो। अब 2013 मा के भएको थियो भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले हाम्रो अडिट गरेको थियो, सेफ्टी एसेसमेन्टै गरेको थियो। र त्यो सेफ्टी एसेसमेन्ट एउटा मै थिएँ महानिर्देशक त्यस बेलामा। त्यसमा हामीले धेरै ठुलो सेटब्याक हामीले बेहोर्नु पर्यो र हामीलाई के हो भने सिग्निफिकेन्ट सेफ्टी कन्सर्न नेपालमा चाहिँ यो सेफ्टीको स्थिति त्यति राम्रो छैन। त्यस कारणले उहाँहरूले के गर्नुभयो भने एउटा रेड फ्ल्याग जारी गर्नुभयो। वास्तवमा भन्ने हो भने मेरो अनुभवको कुरा गर्नुहुन्छ भने 2013 मा यो अडिट भएको थियो। म 2013 मा महानिर्देशक भएको केही दिनपछि मात्रै अडिट भयो। त्योभन्दा अगाडि 2009 मा भएको थियो अडिट र 2009 को अडिटको फलोअप 2013 मा थियो। त्योभन्दा अगाडि 2002 मा पनि अडिट भएको थियो। हामीले गर्नुपर्ने जति सेफ्टी मेजर्सहरू हो त्यो सेफ्टी मेजर्समा जति हामीले जुन स्टेपहरू पार गर्नु पर्थ्यो पर्सेन्टेज त्यो हामीले पार गरेको थियौँ, जसले गर्दाखेरि के हो भने हामी सिग्निफिकेन्ट सेफ्टी कन्सर्न बेहोर तयार भयौँ, जसले गर्दाखेरि युरोपियन युनियनले पनि हामीलाई चाहिँ आरोप लगायो र अहिलेसम्म पनि सेफ्टी लिस्टमा राखेको छ। तर त्यो कुरालाई 2017 हामीले जुन सुधार गर्यौँ त्यो सुधार 2017 मा आएर इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले त्यसलाई फेरि सेफ्टी असेसमेन्ट गर्यो। त्यो 8 वटा क्रिटिकल एलिमेन्ट भन्दै 4 वटा क्रिटिकल एलिमेन्टमा उसले एसेसमेन्ट गर्यो। त्यसमा के थियो भने तपाईँले मर्मतको कुरा गर्नुभयो, एयरवर्दिनेसको कुरो थियो। त्यसमा के थियो भने तपाईँले अपरेसन्सको कुरा गर्नुभयो, त्यो अपरेसन्सको पार्ट पनि थियो। भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको NX 6 र NX 8 को पार्ट पनि थियो। र ती 4 वटा क्रिटिकल एलिमेन्ट्सहरूमा तिनीहरू सेटिस्फाइड भएको हुनाले के गर्यो भने 2018 मा उसले चाहिँ
सिग्निफिकेन्ट सेफ्टी कन्सर्न जुन थियो उसले जुन फ्ल्याग लगाएको थियो रातो फ्ल्याग उसले हटायो। जसबाट एउटा कुरा के हेर्न सक्नुहुन्छ भने विगतमा जे थियो त्यो अर्कै कुरो होला, तर हामी के छौँ भने सेफ्टीको अग्रसरमा छौँ। जस्तो यहाँले 13 र 9 मा सन् 2009 र 13 को अडिट पनि आफै संलग्न भएर हेर्नु पनि भएको छ, अनुभव त भएको छ होइन? छ, यहाँ अनुभव पनि छ। जस्तो भिआइपीहरूको उडानमा हामीले सरकारी हेलिकप्टर उडाउनु पर्ने हो कि अथवा सरकारी उड्डयनलाई प्रयोग गर्नुपर्छ कि भन्ने पनि कुरा अहिले उठिरहेको छ होइन? के थियो तपाईँ महानिर्देशक भएर काम गरिसक्नु भएको नाताले के भन्नुहुन्छ तपाईँको सुझाव? भिआइपीको उडानको कुरा गर्नु हो, भिआइपीको मैले योभन्दा अगाडि पनि बोलिसकेको छु यो कुराहरू। भिआइपीको उडान होस् चाहे साधारण व्यक्तिको उडान होस्, सेफ्टीको जुन मेजरमेन्ट हुन्छ त्यो सबैको लागि बराबर हुन्छ। सेक्युरिटीको मेजरमेन्ट फरक हुन सक्छ, भिआइपीको सेक्युरिटी फरक हुन सक्छ, भिभिआइपीको सेक्युरिटी फरक हुन सक्छ। जनरल प्यासेन्जर्सलाई भिआइपीले चाहिँ एयर कन्ट्रोलको चाहिँ कमान्ड दिनुपर्छ कि पर्दैन, मान्नुपर्छ कि पर्दैन, बाध्यकारी हुन्छ कि हुँदैन? अस्ति जसरी तापाजुङबाट चाहिँ पाथिभरा गएको अवस्था छ होइन, के हो त्यो? अब हेर्नुहोस् यसमा के छ भने भिआइपीले कमान्ड मान्नुपर्छ, उहाँले क्याप्साले नि भन्नुभयो कि कमान्ड त पाइलट इन कमान्डको अन्तर्गत छ। पाइलट इन कमान्डले ड्राइभरको कमान्ड मान्नुपर्छ, पाइलट इन कमान्डले आफ्नो नर्भ जुन छ उसको त्यो नर्भ्स भित्र बस्नुपर्छ। क्याप्साले पहिले पनि भनिसक्नु भएको छ कि तालिम त्यही किसिमले। म फेरि के तपाईँलाई जानकारी गराउन चाहन्छु भने कि म्यान जुन पाइलट भयो, मेसिन जुन एयरक्राफ्ट भयो र इन्भाइरोमेन्ट, तीनवटा कुरालाई ब्यालेन्स गरेर यदि तपाईँले फ्लाइट गर्नुभयो, अपरेसन गर्नुभयो भने तपाईँ जहिले पनि सेफ साइडमा हुनुहुन्छ। अब यो तीनवटा कुरालाई ब्यालेन्स गर्नको लागि के छ त, यो तीनवटा कुरालाई ब्यालेन्स गर्नको लागि तपाईँको रुल्स छ, रेगुलेसन छ, प्रोसिड्योर छ, म्यानुअल छ, यो कुराहरू छ नि, त्यो सबै कुराहरू फलो गर्नु पर्यो। भिआइपीको कमान्डो, भिआइपीको फ्लाइट होस् वा साधारण व्यक्तिको फ्लाइट होस् वा भिभिआइपीको फ्लाइट होस्, नर्म्स चाहिँ पुरा गर्नुपर्छ। अब यो कुरा के छ भने कि घटना तपाईँलाई के लाग्छ इन्भेस्टिगेसन्स भइरहेछ स्वतन्त्र रूपमा हेर्दाखेरि? अहिले कुरा के आयो भने म जस्तो सिभिल एभिएसनमा काम गरिसकेको मान्छे, रेगुलेसनसँग भिजेको, यो नर्म्ससँग भिजेको मान्छे, मैले आएर अहिले आफ्नो ओपिनियन दिने त्यति राम्रो छैन, किनभने त्यो ओपिनियनले इन्भेस्टिगेसन प्रभावित हुन सक्छ। इन्भेस्टिगेसनलाई हामी स्वतन्त्र रूपले हामी सबै वेट गरौँ, उहाँहरूलाई इन्भेस्टिगेसन गर्न दिउँ, इन्भेस्टिगेसनबाट के आउँछ त्यो कुरा चाहिँ त्यसपछि फेरि डिस्कस गर्न सक्छौँ यो इन्भेस्टिगेसन्सबाट यो कुरा आएको थियो, यो कसरी भयो त, यस कुरालाई गरौँ। योभन्दा अगाडि पनि के हो भने तपाईँले एउटा धेरै राम्रो कुरा के भन्नुभयो भने कि एक्सिडेन्ट इन्भेस्टिगेसन हुन्छ, त्यसको जाँच पडताल हुन्छ, अनि त्यसको रिपोर्टहरू दराजमा थन्काइन्छ। एक्चुअलमा त्यो पनि छैन कि एक्सिडेन्ट इन्भेस्टिगेसन्सको रिपोर्ट र त्यसको रेकमेन्डेसन्स कतिवटा लागू भयो, त्यसको लागि पनि के गर्यो भने नेपाल सरकारले एउटा कमिसनले खडा गर्यो र उसले के पायो भने कि 93% सम्म रेकमेन्डेसन्सहरू लागू भएको छ, 7% लागू भएन। त्यसका विभिन्न कारणहरू होलान्। अब तपाईँ के भन्नुहुन्छ भने कि फेरि किन एक्सिडेन्टको सङ्ख्या बढ्यो? म यो विषयमा पाइलट साहबलाई सिनियर क्याप्टेन भएको नाताले ताप्लेजुङको घटनाले तपाईँहरूलाई पनि कुनै न कुनै रूपमा कोणबाट त अलिकति झस्काइरहेको छ नि होइन? र के कारण जस्तो लाग्छ अलिकति? अब यसमा भर्खर हाम्रो रति सरले भन्नुभयो त्यो कारण अहिले ठ्याक्कै हामीले हेलिकप्टर त भन्न मिल्दैन हेर्नुहोस् होइन। म बरु इन जेनरल भन्न के चाहन्छु भने उहाँले भन्नुहोस् है कुनै पनि एक्सिडेन्ट इन्सिडेन्ट हुनलाई पहिला त इक्विपमेन्ट भनेको एयरक्राफ्ट हो, त्यसको प्रब्लम के थियो हामीले हेर्नु पऱ्यो होइन। त्यसो ह्युमन एरर आउँछ, ह्युमन एररमा चाहिँ हामी पाइलट पनि हुन्छौँ, एटिसी पनि हुन्छ, अनि ग्राउन्ड पर्सनल पनि हुन्छ होइन, सबै इन्भल्भ हुन्छ कि त्यसमा। त्यो भयो अनि त्यसपछि वेदर फेनोमेना हुन्छ कि, अनि त्यो बाहेक चाहिँ अब एयरमा ठोकेर हुने यी इत्यादि कारण हुन्छ। अब अघि पनि मैले भर्खर यहाँलाई भनिहालेँ नेपालको चाहिँ भौगोलिक कठिनाइ छ, यहाँ डाँडा काँडा, समुद्र सतहदेखि 29,000 फिटसम्म छ, हरेक खोजमा एयरपोर्टहरू बनाइएको छ होइन, ठाउँ अलिकति पाउने बित्तिकै। त्यसो अहिले हेलिकप्टर सर्भिस त यति वाइडली युज भएको छ कि तपाईँको रिलिफ सर्भिसमादेखि लिएर सुत्केरी बोक्नेदेखि लिएर भिभाइ जम्मै भएको र अलमोस्ट ट्याक्सीको रूपमा उडाइएको छ क्या।
अब यो हेलिकप्टर अलिकति मलाई ट्याक्सी जस्ता भयो अलिकति हेलिकप्टर मलाई चित्त नभयो अब त्यो जम्मै मलाई डिटेल थाहा भयो त्यसको बारेमा त्यो चुवान डाँडाको हेलिकप्टर पाथिभारातिर किन गयो होइन त्यो त कमिटीले पत्ता लगाउला होइन अनि पाथिभाराको वेदर कन्डिसन कस्तो थियो के थियो होइन त्यहाँबाट किन उडियो पाइलटले के भनेको थियो भन्ने कुरो अब त्यो सबै डिटेलमा अहिले बोलिहाल्न त्यति उपयुक्त हुने हेर्नु है तर खासमा हामी पाइलटहरू कस्तो बेला कम्फर्टेबल हुन्छ भने एउटा पोइन्टमा यहाँबाट विराटनगर जाने भने चाहिँ विराटनगर जानलाई म मेन्टली प्रिपेयर भयो हुन्छ सबै चिजबाट अनि विराटनगर भयो भने भद्रपुर जाने कहाँ जाने म आफूले हिसाब गरिरहेको हुन्छु अब त्यहाँबाट धरान जाने उता विजयपुर जाने धनगढ जाने सबै भन्नु लाग्यो अलिकति डिस्टर्ब चाहिँ पाइलटलाई हुन्छ हामीलाई होइन हेलिकप्टरलाई ट्याक्सी जस्तो गर्नु भएन होइन ट्याक्सी गर्नु भने गर्नु पर्यो त्यो रिलिफ सबै जस्तो अब विमान चाहिँ यहाँबाट यहाँसम्म जाने भनेर एउटा निर्धारित गरिएको हुन्छ समय तालिका सबै मिलाइएको हुन्छ होइन फ्लाइट प्लान हामीले फाइल गरेको हेलिकप्टरले यस्तो गरेको हुँदै जस्तो हेलिकप्टर पनि जस्तो यहाँबाट यहाँसम्म जाने त्यहाँबाट फर्केर आउने अथवा भनौँ न एयरपोर्टसँग त्यसको चाहिँ कम्युनिकेसन हुन्छ होला अथवा टावरसँग हुन्छ होला त्यसमा भिआइपीहरूको पनि विगतमा नै धेरै पटक भिआइपीहरू उड्नु भएको छ होइन हेलिकप्टरमा यो खालको हेलिकप्टरको सेड्युल पहिले तयार भएको हुँदैन होइन हुनैपर्छ त्यो त अहिले भन्ने कुरा हेर्नुहोस् किनभने त्यो उड्नको लागि भर्खर पनि भन्नुपर्यो फ्लाइट प्लान फाइल गरे हुन्छ यहाँबाट वहाँ जा भन्दाखेरि अब त्यो त उहाँले यदि उहाँले चाहिँ मतलब लास्टमा भन्यो भने तर होइन उहाँको प्लान है चुवान डाँडा जाने होइन फ्लाइट प्लान जुन हाम्रो हवाई विभागले फाइल गरे हुन्छ सिभिल एभिएसन अथोरिटीलाई फाइल गरे हुन्छ हामीले एयरपोर्ट भनौँ न त्यसमा उहाँले चुवान डाँडा जाने त्यसपछि पाथिभारा जानु भने चाहिँ ठिकै छ कि तर सडनली प्रोग्राम बनिदियो भने अलिकति एयरक्राफ्ट फाइल अलिकति इन्डाइरेक्टली एयरक्राफ्ट फेरि अब ठुलो एयरक्राफ्ट त हामी त्यो गर्न सक्ने गाह्रो हुन्छ होइन सानो एयरक्राफ्टहरू हेलिकप्टरलाई पनि गर्दाखेरि अब उसले प्लान हेर्नु पऱ्यो वेदर हेर्नु पऱ्यो गर्नु पऱ्यो यी नजिक ठाउँ वेदर नपाउनु सक्छ अलिकति कठिनाइ त्यसले पर्छ तर त्यो खण्डमा उहाँले फ्लाइट प्लान फाइल जम्मै गएको हुन्छ मलाई त्यो सबै डिटेल थाहा नहोला त्यसो अहिले मलाई बोल्दैन मैले इन जेनरल पाइलटको कुरा मात्रै नेपालको कन्डिसन छ वेदर खराब छ होइन यस्तो कन्डिसन हामीले यताउति गर्दाखेरि अलिकति पाइलटलाई स्ट्रेस चाहिँ पर्छ र त्यसो पनि अति सरले भन्नु हुन त ह्युमन बिङ अब मैले 190जना बोइङमा उडाउँदा पनि होस् कि 44जना एभ्रो उडाउँदा कि 19जना ट्विनट उडाउँदा सबैको लाइफ बराबर हामीलाई तथापि हिजो मसम्म भिभिआइपी महाराजतिर उड्दा राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति हाम्रो एक्स्ट्रा कसन हामी के लिन्छौँ भने भन्दा लिन त जम्मैलाई पर्छ उहाँले भनेपछि मसिनको पहिलेदेखि हामीले चेक गर्ने हेर्ने गर्नु त गर्छौँ त्यसो वेदर होइन अलिकति मोर डिटेलमा गएर अलिकति सेफ्टी र सेक्युरिटी पनि अझ हामीले बढी ध्यान दिएर बढी गरिया त हुन्छ हेर्नुहोस् होइन अब भिआइपीहरू चढ्दाखेरि अझ बढी चाहिँ ख्याल अझ बढी ख्याल अझ बढी गरिने गर्नु त सबैलाई गर्नुपर्छ तैपनि अझै पनि चाहिँ हामीले अझ फर्दर के गर्न सकिन्छ भिआइपी नै पऱ्यो नि भन्ने किसिमबाट त सोचेर हामीले पाइलट पनि गरे हुन्छौँ त्यसमा चाहिँ होइन अब यो कन्डिसनमा चाहिँ यो हेलिकप्टरको बारेमा अब अहिले नै कमिटी गठन भएको हामीले त्यसमा पनि म हेलिकप्टर पाइलट पनि होइन यसमा मलाई बोल्न मिल्दैन ओभरअल तपाईँ चाहिँ नेपालको कन्डिसन के छ हामीले पाइलटले के सफर गरेर छ यहाँले साङ्केतिक रूपमा धेरै कुरा चाहिँ भन्नुभयो यो विषयमा पर्यटन व्यवसाय हेलिकप्टरको व्यवसाय पनि गर्नुभएको अलिकति हेलिकप्टर व्यवसायको एउटा चाहिँ आफ्नो खालको एउटा नर्म्स भ्यालुज हुन्छ होला मर्यादा हुन्छ होला होइन अलिकति चाहिँ उहाँले भन्नुभएको पाइलट साहबले भन्नुभएको जस्तो यसलाई अलिकति त्यो एउटा उच्च तहमा यसलाई राख्नु पर्थ्यो यसको चाहिँ सेड्युल हुन्छ कहाँबाट कहाँ जाने हेलिकप्टर जहाँ मनलाई त्यहीँ जाने अथवा जति बेला बाघ उति बेला उड्ने यसको केही सेड्युल हुन्छ होला अथवा हवाई विभागसँग हुन्छ होला नागरिक उड्डयन प्राधिकरणसँग हुन्छ होला के छ सिस्टम यसको सिस्टम चाहिँ उठ्नुभन्दा अगाडि चाहिँ उसले फ्लाइट प्लान सब्मिट गरेको हुनुपर्छ र त्यही अनुसार चाहिँ चार्टर होस् अथवा सेड्युल होस् त्यो अनुसार चाहिँ उडान हुन्छ जस्तो हामीले इतिहासहरूलाई पल्टाउँदा पनि हेलिकप्टर बढी दुर्घटना भएको देखियो अरूभन्दा विमानभन्दा बढी होइन हजुर अब यो अघि नै भनिहालेँ नि नेपाल चाहिँ एकदम डाँडाकाँडाको चाहिँ र माउन्टेनियस कन्ट्री भएको नाताले अब यहाँको वेदरहरू पनि यति चाँडो चाहिँ चेन्जेस हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ त्यो फ्लाइट रुटहरू राम्रोसँग चाहिँ पहिचान गर्न नसक्ने यसमै राखेँ यहाँ निजी विमान कम्पनी सञ्चालक पनि भएको हुनाले निजी विमान कम्पनी एयरलाइन्स कम्पनीहरू धमाधम लाइसेन्स लिएर खुले धेरै बन्द पनि भयो विगतमा होइन राम्रो पनि गरेका छन् होइन राम्रो गर्दा गर्दै पनि बन्द गर्ने अवस्था पनि आयो होला हामी कहाँ धमाधम लाइसेन्स दिने अनि त्यसको पूर्वाधारहरू आवश्यक साधन स्रोतहरू जनशक्तिहरू अथवा के चाहिन्छ एउटा हेलिकप्टर सञ्चालन गर्नको लागि भनौँ न त्यसमा चाहिने पूर्वाधारहरू आवश्यक जनशक्तिहरू उपकरणहरू पर्याप्त नभइकन एयरलाइन्स कम्पनीहरू दर्ता गर्ने अनि एयरलाइन्स चलाउने प्रवृत्ति पनि छ नि होइन त्यस्तो हुँदैन किनभने सिभिल एभिएसन अथोरिटीले जे चाहिँ नर्म्सहरू चाहिँ दिएको हुन्छ त्यो चाहिँ एयरलाइन्सको गर्नै पर्छ
र रेगुलर रूपमा चाहिँ सिभिल एभिएसन अथोरिटीले चाहिँ त्यसको नियमन पनि गरिराखेको हुन्छ त्यसको चाहिँ सेफ्टी सेक्युरिटी चाहिँ हिसाबले र त्यसको स्ट्यान्डर्ड कतिको चाहिँ मेन्टेन गरिराखेको छ त्यो चाहिँ सिभिल एभिएसन अथोरिटीले चाहिँ नियमन गरिराखेको हुन्छ। पर्याप्त पूर्वाधारहरू छ त हाम्रा निजी कम्पनीहरूसँग? अहिले चाहिँ निजी कम्पनीहरूसँग चाहिँ पर्याप्त चाहिँ अब दक्ष जनशक्तिहरू भयो त्यसपछि चाहिँ इक्विपमेन्ट्सहरू यो जुन सिभिल एभिएसन अथोरिटीले चाहिँ निर्धारण गरेछ त्यो अनुसार छ। हुन त अब म चाहिँ यो एयरलाइन्स र हेलिकप्टर सेक्टरबाट चाहिँ हात दिएको धेरै वर्ष भइसक्यो है। जस्तो यो खालको दुर्घटनाले हामी पर्यटन वर्ष मनाइरहँदाखेरि यहाँ आफै पनि पर्यटन व्यवसाय पनि भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा जाने सन्देश त राम्रो जाँदैन होला। अब यो एक्सिडेन्ट भन्ने कुरो चाहिँ संसारभरि हुने कुरा हो। अब यो म्याटरलाई चाहिँ तपाईँ हामीले चाहिँ कुन किसिमले चाहिँ अगाडि बढाउने हो त्यसमा भर पर्ने कुरा हो। हामीले चाहिँ हाम्रो आकाश सुरक्षित छैन है भनेर चाहिँ सन्देश दिनुभयो भने चाहिँ त्यही अनुसार चाहिँ इन्टरनेसनल क्षेत्रमा मेसेज जान्छ। हाम्रो चाहिँ यो चाहिँ संसारभरि हुने हो। यो यसलाई चाहिँ एउटा सहज किसिमले लिनुपर्छ। फ्युचरमा चाहिँ यस्तो चाहिँ दुर्घटनाहरू चाहिँ हुने छैन र यो मेजरमेन्ट्सहरू चाहिँ यो दुर्घटना हुनबाट चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ गभर्मेन्ट अपरेटर्स अब इभेन चाहिँ पाइलट क्रुजहरू सबैले चाहिँ यसलाई चाहिँ एकदम स्ट्रिक्टसँग चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ प्रयास गर्नु पर्यो। त्यसले गर्दाखेरि अब अहिले भिजिट नेपाल 2020 भनेर चाहिँ 2,20 लाख टुरिस्ट भित्र आउने चाहिँ लक्ष्य लिएको छ। डेफिनेट रूपमा अलिअलि चाहिँ असर त परिहाल्छ एक्सिडेन्ट भयो भनेपछि। त्यसमा पनि विशेष गरेर भिआइपी मन्त्रीज्यू नै त्यो एक्सिडेन्टमा परेपछि यो मेसेज चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि व्यापक गइराखेको देख्छु। तापनि यसलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ एउटा पोजिटिभ नेगेटिभलाई पनि हामीले एउटा पोजिटिभ रूपबाट चाहिँ मेसेज दिन सक्यो भने यसले धेरै ठुलो मद्दत गर्छ। यसमा मैले अलिकति थपौँ जस्तो लाग्यो। किन भन्नु होला अहिले सरस्वती लास्ट इयरमा हेलिकप्टर क्रास पनि नेपाल जस्तो ठाउँमा पटक पटक भएको हुनाले मान्छेमा अलिकति भए बढी सिर्जना भएको होइन। पत्रकार मिडिया साथीहरू आत्तिएको हुनाले म अलिकति यसमा हिस्ट्री बनाएँ। म आफै पाइलट भएको हुनाले होइन र पाइलट पनि झन् मैले 38 वर्ष उडाएको हुनाले के हो त एभिएसन हो यसमा के हुन्छ भन्ने कुरो सायद मैले भन्नु पर्ला जस्तो लाग्यो मलाई होइन। अरू डिस्कस गरेर म हिस्ट्रीदेखि बताइन्छु। वेन पहिलो यो एभिएसन क्रास भनेको बेलुनको 1785 भएको पहिला हेर्नुहोस् है। अनि त्यसपछि के हुन्छ 1903मा चाहिँ राइट ब्रदर्सले बनाएपछि त्यो एयरक्राफ्ट आकाशमा उडेपछि 1908मा पहिलो क्रास भएको छ है। अनि हेलिकप्टर पनि सुरु चाहिँ धेरै अगाडिदेखि भने 1939देखि यसको प्र्याक्टिकल चाहिँ सुरुवात चाहिँ 1939बाट भयो होइन। अब नेपालको सन्दर्भमा चाहिँ हामी 1949मा यो एयरपोर्टमा गौचरणमा चाहिँ 20 क्राफ्ट ल्यान्डमा चाहिँ नेपालको एभिएसनको हिस्ट्री सुरु हुन्छ हेर्नुहोस् होइन। अनि 1958देखि हामी नेपाल एयरलाइन्स स्थापना भयो होइन। त्यसपछि नियामकरण सिभिल हवाई विभाग आयो होइन। यसरी हामी अगाडि बढेका छौँ होइन यसमा। अनि अब यो के हुन्छ भने यो चाहिँ जस्तो यहाँनिर एउटा प्रश्न सोध्न चाहेँ मैले। हजुर नेपालमा निजी क्षेत्र निजी हवाई कम्पनीहरू पनि आयो होइन? हजुर 90देखि आए। 90देखि 90को दशक पछाडि आयो र हामीले नेपाल सरकारले वा सम्बद्ध निकायले निजी कम्पनीहरूलाई लाइसेन्स दिँदाखेरि त्यसको पूर्वाधारहरू हेरेनौँ कि अथवा राजनीतिक दबावमा दियौँ कि अथवा राजनीतिक मान्छेहरूका चाहिँ एयरलाइन्सहरू आए कि अथवा के कारण त विगतमा यसमा सावधानी पर्याप्त अप्नाइएन कि अथवा हतार गऱ्यौँ कि हामीले हाम्रो चाहिँ पर्याप्त तयारी भएन कि यो कुरा सुमन सरले भन्नु त होला। यहाँलाई के लाग्छ? यहाँ आफै पनि दिनरात चाहिँ हवाई जहाजमा उड्ने भएको नाताले कहिले चाहिँ इन्जिन बिग्रिएको हुन्छ होला, कहिले पूर्वाधार हुँदैन होला, कहिले काहीँ मर्मसुमार भएको हुँदैन होला। डोमेस्टिकमा लामो समय यहाँले यात्रा गर्नुभयो होइन। र हिजो नेपाल एयरलाइन्ससँग भएका विमानहरू अथवा चाहिँ हवाई जहाजहरू आज भनौँ थोरै सङ्ख्यामा छन् र धेरै डोमेस्टिक फ्लाइटहरू बन्द भएको अवस्था पनि छ। के विगतकै हाम्रो कमी कमजोरी कारणले चाहिँ आज यो अवस्था आयो होला होइन? होइन अब यस्तो हो
पहिला नेपाल एयरलाइन्स मात्रै हुँदा त अब नेपाललाई सफिसियन्ट थिएन अरू एयरलाइन्सको पनि त जरुरत नितान्त थियो 1990बाट प्राइभेटाइजेसन सुरु प्राइभेट एयरलाइन्स आए तर त्यो आउने पनि अब नेपालको खण्डमा चाहिँ बढी नै हो कि जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन हेलिकप्टर त्यो फिक्स्ड विङ जति आयो नि यो सानो ठाउँमा यो त ठाउँ त धेरै सानो छ हेर्नुहोस् होइन यो सानो ठाउँमा धेरै एयरलाइन्स एकैचोटि आयो कि भन्ने पनि भयो हेर्नुहोस् अनि त्यसपछि त्यसका पूर्वाधार के त अब के अरे नागरिक उड्डयन प्राधिकरणले हेर्ने हो पर्यटन मन्त्रालय चाहिँ उहाँहरूले हेर्ने कुरा हुन्छ होइन अब त्यो भरवर्ती आयो भन्नेमा पनि हामीले चाहिँ क्रास हुने भन्ने कुरो होइन हेर्नुहोस् है यो चाहिँ जहाजहरू इन्सिडेन्ट एक्सिडेन्ट हुने भन्ने कुरामा अघि पनि हाम्रो सुमन सरले भन्नु मैले पनि भने इक्विपमेन्ट फेलियरदेखि लिएर होइन ह्युमन एरर होइन त्यसपछि वेदरहरू हुन्छ तर एउटा कुरा पक्का के हो भने हामीको यो कन्ट्री नेपाल सानो छ डाँडाकाँडा छ हेर्नुहोस् अब काठमाडौँ भ्याली हेर्नुहोस् न अहिलेसम्म हामीसँग एउटा चाहिँ अन्तर्राष्ट्रिय वैकल्पिक रन एयरपोर्ट छैन जसको लागि म आफै क्याप्टेन 2002 सालदेखि यहाँ बनाउनुपर्छ गराउँदा अहिले बाहिरमा अलिअलि बन्न लागेको छ न्युजबाट त हत्तुपत्त छैन हाम्रा कन्स्टेन्ट छन् कि अनि त्यस्तै किसिमबाट कन्ट्रोलर अथवा हवाई नागरिक उड्डयन प्राधिकरण पनि भनौँ न उहाँहरूको पनि कन्स्टेन्ट के भने पहिला नेपाल एयरलाइन्सले मात्रै ह्यान्डल गरेको अहिले त प्राइभेट एयरलाइन्स आइरहेको छ यो कुनै त सामान त्यही हो त्यो अनुसार उहाँहरू पनि अगाडि बढ्दै जानुपर्छ कि नयाँ नयाँ जहाज पहिला बोइङमा त्यस्तै नेपाल एयरलाइन्स अब एयरबस पनि आयो 320 आयो फेरि वाइडबाट 330 आइसक्यो प्राइभेट एयरलाइन्स एटिआर ल्याएका छन् डिफ्रेन्ट एयरक्राफ्टहरू ल्याइरहेको छ बिसक्राफ्ट छ हेर्नुहोस् होइन सिआरजी छ त्यो अनुसार उहाँहरूको पनि अगाडि बढ्दै जानुपर्छ उहाँहरू पनि आफ्नो चाहिँ म्यान पावर त्यो अनुसार अगाडि बढाउँदै जानु पऱ्यो होइन र मेन त के भने रेगुलेटरी बडीहरू जुन नागरिक उड्डयन प्राधिकरण छ त्यो एकदमै अझै स्ट्रङ गरेर लाग्नुपर्छ र कहीँ पनि कुनै पनि गल्ती कसैले चाहे पाइलट होस् चाहे अपरेटर होस् कसैलाई पनि कमी कमजोरी हुन दिनुहुन्न अब हाम्रै तालिमको खण्डमा पनि सोध्नुहुन्छ नि हेर्नुहोस् हाम्रो हामीले वर्षको 2 चोटि तालिम यो इन्जिन फेल हुन्छ फायर हुन्छ जम्मी किसिमबाट गरेर हुन्छ हाम्रो मेडिकल चेकअप हुन्छ सबै हुन्छ हाम्रो चुस्त दुस्त हुने किसिमबाट त्यतिले मात्रै भएर अरू हाम्रो डेन्जरस कुरोको ट्रेनिङ हुन्छ ककपिट क्रू रिसोर्स म्यानेजमेन्ट हामीले गराउँछौँ किनभने 70sतिरको एउटा क्रासहरू कन्टिन्युस हामीले हेर्दा के देख्यो भने पाइलटलाई पढाएर जहाँसम्म पढाएर मात्रै नहुने रहेछ अरू पनि चिजहरू म्यानेज गर्नुपर्ने छ आजकल फ्लाइट म्यानेजर भन्छ कि पाइलटले त्यसरी उसले अरू चिज पनि म्यानेज गर्नुपर्ने भन्नाले के भने अभाइलेबल रिसोर्सेसहरू वेदर कस्तो छ एटिसी कस्तो सम्बन्ध छ इन्जिनहरूले कस्तो काम गरेको छ ग्राउन्ड पर्सनल लोडरले कस्तो काम गर्छ मार्केटले सबैले हामीले चाहिँ समेटेर अगाडि बढ्नुपर्छ पाइलट कमान्डको धेरै नै हुन्छ त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ मेडिकल चेकबाट हामी चुस्त दुस्त हुनु पनि हामीले हरेक काम यति कन्ट्याक्ट गर्नुपर्ने हाम्रो आफ्नै चेकलिस्ट हुन्छ त्यो चेकलिस्ट अनुसार गर्नुपर्ने हुन्छ हाम्रो तर्फबाट र नेपालको खण्डमा हेर्नुहोस् यो एकदमै च्यालेन्जिङ छ है हामी अब डोमेस्टिक फ्लाइटहरू मोस्टली धेरै छ भिजुअल फ्लाइट आँखाले हेर्ने छ त्यहाँ हामीले पाइलटले यताउति नगरिकन आँखाले हेरेर उड्नपट्टि हामी लाग्नु पऱ्यो र कहीँ कमी कमजोरी भए र त्यो इन्सिडेन्ट अनि एभिएसन भन्ने कुरो अर्को के भन्नु होला भने हामीले आफू त गल्ती गरेर मरिहाल्छ हेर्नुहोस् अरूले गल्ती गर्यो अब जस्तो अहिलेको हेलिकप्टर के भयो त्यो भोलि त फाइनै हुन्छ त्यो चाहिँ अब एभिएसनको हामी लाग्ने पाइलटहरू इन्जिनियरहरूले अपरेटरले त्यो लिएर सिक्नु पर्यो र त्यो कुरो चाहिँ नागरिक उड्डयन प्राधिकरणले त्यसलाई स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नु त्यो जाँचबुझ आएको चाहिँ निष्पक्ष रूपमा त्यस्तो चाहिँ उसले तथ्य त निकाल्न पनि त्यसलाई लाग्नु हुन्छ अहिले सरले त भन्नु त सुमन सरले मैले मेरो अध्ययन गर्दाखेरि त्यो स्ट्रिक्टली लाग्दैन किनभने हामी नेपालको पनि सर्ट मेमोरी हुन्छ कि अहिले पनि तपाईँले क्रास भएको छ अहिले दिन 2-4 दिन हल्लाखल्ला हुन्छ मिडियादेखि पत्रपत्र जम्मै आउँछ जम्मै बोलाइ हुन्छ 2-4 दिन हामी बिर्सिहाल्छ त्यो बिर्सन एभिएसन चाहिँ बिर्सन हुँदैन हामीले त्यो हेलिकप्टर भएको चाहे जुन चाहिँ हेलिकप्टर भएको त्यसलाई लिएर यो मात्रै होइन हामी त पाइलटले त मैले त बोइङ सेन्फास उडाउँछु संसारमा कहाँ के भएको त मैले मन छोडिरहेको छु नेपाली आकाशमा नेपाली उड्डयन क्षेत्रमा पटक पटक हुने विमान दुर्घटनाहरू हेलिकप्टर दुर्घटनाहरूले विभिन्न प्रश्नहरू उब्जाएका छन् भिआइपीहरूको भ्रमणमा के कस्तो सावधानी अपनाउनु पर्छ र सरकारी स्वामित्वमा रहेका एयरलाइन्सहरू अथवा नेपाल आर्मीसँग रहेको हेलिकप्टर अथवा अन्य चाहिँ त्यस जहाँ नेपाल सरकारको आफ्नै चाहिँ साधन स्रोतबाट पनि कतिपय अवस्थामा चाहिँ भिआइपीहरूले यात्रा गर्नुपर्ने हुन्छ भन्ने पनि प्रश्न उठिरहेको छ यो विषयमा नै आज हामी चर्चा गर्नेछौँ जस्तो यहाँ लामो समयसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशकहरू काम गर्नुभयो र 90को दशकपछि हामी कहाँ निजी विमान कम्पनीहरू आए हेलिकप्टरहरू पनि आए र विमान कम्पनीहरू पनि आए एयरलाइन्सहरू आए र हामीले धमाधम ती एयरलाइन्स कम्पनीहरूको पूर्वाधार जनशक्ति साधन स्रोत बजेट क्षमता लगानी प्राविधिक पक्षलाई विचारै नगरिकन लाइसेन्स चाहिँ बाँड्ने काम भयो कि अथवा विगतमा राजनीतिक दबावमा लाइसेन्स लिने काम भयो कि अथवा अघि पनि चाहिँ भर्खरको चाहिँ हेलिकप्टर र ट्याक्सी जस्तो भयो कि धमाधम लाइसेन्स दिने नम्बर प्लेट राखेर पठाइदिने त्यो काम भयो कि के हो त हाँसिरहनु भएको छ एकदम ठिक भन्नु क्याप्टेन पौडेलले तपाईँलाई अर्को पनि भन्नुभयो मार्क गर्नु भएन 1958मा नेपाल वायु सेवा निगम आयो 1959मा सिभिल एभिएसन एक्ट आयो त्यसपछि हवाई विभागको गठन भयो र हामी कहाँ के हुन्छ भने पहिले
घर बनिहाल्छ कि त्यसपछि उसको नक्साको कुरा गर्छु यो ठिक छ कि छैन। सेम केस त्यही भएको थियो जब 90s को दशकमा प्राइभेट एयरलाइन्स आयो। के भयो भने कि एउटा लिबरल स्काई पोलिसी भन्ने सिभिल एभिएसन पोलिसी आयो। त्यो पोलिसीको आधारमा हामी लिबरल भयो र हामीले एयरलाइन्सहरूलाई एयर अपरेटर सर्टिफिकेट दिन थाल्यो, जस्तो तपाईँ लाइसेन्स भन्नुहुन्छ। के थियो भने पर्याप्त पूर्वाधार थिएन हामीसँग, पर्याप्त जुन डकुमेन्टेसन रेगुलेटरी बडीको डकुमेन्टेसन जुन हुन्छ त्यो डकुमेन्टेसन हामीसँग जुन रिक्वायरमेन्ट थियो, जुन म्यानुअल थियो, जुन प्रोसिड्युर थियो त्यसको काम भएको थिएन। सिम्पल एउटा एओसिआर बनाएर एयर अपरेटर सर्टिफिकेट रिक्वायरमेन्ट बनाएर त्यसको आधारमा हामीहरूले दियौँ र त्यसमा पनि थुप्रो कम्प्रोमाइज गर्यौँ। यही कुरा के हो भने तपाईँको एक्सिडेन्ट रेट जब घटेन, एक्सिडेन्टको सङ्ख्या बढ्यो, त्यति मात्रै होइन, एयरलाइन्सहरू खुले, एयरलाइन्सहरू बन्द भए, थुप्रो एयरलाइन्सहरू बन्द भए, सब टाट पल्टेर बन्द भए। त्यसमा कतिवटा एयरलाइन्सहरू एक्सिडेन्टको कारणले गएर टाट पल्ट्यो होला, त्यो एउटा अनुसन्धानको विषय छ। कतिवटा एयरलाइन्सहरू इन्सुरेन्सको प्रिमियम तिर्न नसक्दाखेरि आफ्नो अपरेसन बन्द गर्यो होला, त्यो कुरा विचार गर्नुपर्ने आवश्यकता छ। यही कुरा के हो भने 2013 मा जब अडिट भयो त्योभन्दा अगाडि उनीहरूले के भन्यो भने कि तिमीहरूको मतलब नेपालको यो जुन एयर अपरेटर सर्टिफिकेट जुन इस्यु गरिरहेछौ त्यसमा समस्या छ, यसमा सुधार गर्नुस् तपाईहरु। र यसैमा के गर्यो भने रेड फ्ल्याग जारी गर्यो, एसएससी सिग्निफिकेन्ट सेफ्टी कन्सर्न। हामीले तर 2012 मा के गरेको थियो भने नयाँ एओसीआर एयर अपरेटर सर्टिफिकेट रिक्वायरमेन्ट जुन इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसनको स्ट्यान्डर्ड गाइडलाइन थियो, त्यो गाइडलाइन अनुसारको हामीले एओसीआर निकाल्यौं, स्वीकृत गर्यौं र अबको जुन एयरलाइन्स छ त्यसलाई 5 वटा स्टेप पार गर्नुपर्छ। तपाईहरुले न्यूज पढ्नु होला, फलाना एयरलाइन्सले 4 वर्षमा अपरेसन सुरु गरौँ, सिभिल एभिएसनले दिइरहेको छैन, फलाना एयरलाइन्सको जहाज आइसक्यो, घाम तापिरहेछ, उसले पर्मिसन पाएको छैन। यो सबै कुरा के हो भने रिक्वायरमेन्ट चेक गर्नलाई, रिक्वायरमेन्ट पूरा गर्नको लागि जुन इन्स्पेक्सन पिरियड थियो त्यो सफिसिएन्ट हुनुपर्छ, उसको जुन करेक्टिभ एक्सन छ त्यो सफिसिएन्ट हुनुपर्छ। यसकारण तपाईं यो कुरा के विचार गर्नुस् भने कि 2012 मा जुन एओसीआर आयो त्यसपछिको एओसीआर पछिको जुन एओसीहरू इस्यु भयो त्यो एयरलाइन्सको रेट अफ एक्सिडेन्ट र पुरानो एओसीआर को आधारमा जुन अपरेसन सुरु भएको थियो त्यसको रेट अफ एक्सिडेन्ट यदि हेर्नुहुन्छ भने फरक छ। यसको मतलब नेपालको उड्डयन क्षेत्र परिपक्व भइसकेको छैन? थिएन, त्यति बेला थिएन। अब अहिले त परिपक्व हुँदैछौँ, हामी सिकिरहेछौँ, परिपक्व हुँदैछौँ। र 4 आइटम्समा 4 क्रिटिकल एलिमेन्टमा त अन्तर्राष्ट्रिय एभरेज भन्दा माथि आएर एउटा कुरा भनिदिनुहोस् न, यहाँ त्यहाँ बसेर काम पनि गरिसक्नु भएको छ, हेलिकप्टर उडान गर्दाखेरि पनि त्यसको शेड्युल कहाँबाट कहाँ जाने, कहाँ उडाउने, कहाँ चाहिँ के भने ल्यान्ड गर्ने भनेर एयरपोर्टसँग त्यसको चाहिँ कम्युनिकेसन हुन्छ कि हुँदैन, एयर ट्राफिकसँग त्यस पाइलटको बीचमा चाहिँ कम्युनिकेसन हुन्छ कि हुँदैन, अथवा मौसम त्यसलाई वेदरको जानकारी हुन्छ कि हुँदैन? अब के छ भने सबैभन्दा पहिले ट्याक्सीको कुरा आएको थियो कि हेलिकप्टर ट्याक्सी नै हो नि, एयर ट्याक्सी हो। तपाईँले चाहेको अनुसार फलाना ठाउँमा युज गर्ने पैसा तिर्छु ऊ जान्छु भनेको त हो नि। अनि त्यो सेड्युल छैन, उसको टाइममा होइन कि कस्टमरको टाइममा जाने हो। ट्याक्सीको पनि त्यही फेल हो, जुन गाडी हामीले पैसा तिरेर जुन लिन्छ त्यसलाई ट्याक्सी भन्छौँ हामी, होइन? ट्याक्सबाट ट्याक्सी आयो कि पैसा, अनि त्यसबाट के हो भने ट्याक्सी जस्तो भयो, एयर ट्याक्सी हो। अर्को शब्दमा तपाईँले के भन्न सक्नुहुन्छ भने एयर ट्याक्सी हो त्यो। तर फेरि सिभिल एभिएसनमा एयर ट्याक्सीको डिफरेन्स फरक पनि छ, तर एउटा एक किसिमको वान अफ ए काइन्ड एयर ट्याक्सी हो। अब के छ भने फ्ल्याट प्लान सबै जति जहाज उड्छ, वा हेलिकप्टर होस्, वा फिक्स विङ होस्, वा रोटर विङ होस्, उसले फ्लाइट प्लान भर्नुपर्छ र फ्लाइट प्लान स्वीकृत भएपछि मात्रै उड्न पाउँछ। अब कुरा के रह्यो भने एउटा प्लान बनाइसकेपछि त्यो प्लान अमेन्डमेन्ट गर्न पाउँदैन भने छैन, तपाईँले एमेन्डमेन्ट गर्न सक्नुहुन्छ। त्यस कारणले के हो भने कि फ्लाइट तपाईँले एमेन्डमेन्ट गर्नलाई टावरलाई जानकारी गराएर तपाईँले एमेन्डमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि अहिले जाँचबुझ आयोग पनि बनेको छ, जाँचबुझ आयोगलाई के सुझाव दिनुहुन्छ यहाँहरू जस्तो अनुभवी पाइलटको नाताले? अब ठ्याक्कै जाँचबुझ आयोगले भन्दा म ओभरअल नेपालको अहिले हामीले 38 वर्षमा उडेको दौरानमा यहाँका केही कमी कमजोरी मैले औलाउनु पर्ला जस्तो लाग्छ मलाई हेर्नुहोस् है।
र अझै पनि म लास्टली पनि के भन्न चाहन्छु भने वान अफ द सेफेस्ट मोड अफ ट्राभल ट्रान्सपोर्ट चाहिँ एयरै हो। सी त्यसो रोड भन्दा एयर नै सेफ छ। त्यसो हामी यसमा एउटा यो घटना दुःखदायी घटना भयो भने हामी आत्तिहाल पनि त्यति छैन होइन। हामी अझै यसलाई अगाडि चाहिँ बढ्न सक्छौँ मोर सेफ वेमा होइन। 2018 झन्डै 800 जना मान्छे मऱ्यो भन्ने पनि रेकर्ड छ होइन। तथापि हामी चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा आयो। अब जाँचबुझ आगला भन्दा पनि म ओभरअल के भन्न चाहन्छु भने नेपालको अहिलेसम्म उडान हाम्रो चाहिँ टोटल्ली भिजुअल फ्लाइट रुल होइन। आँखाले हेरेर यो भ्याली यो खोला यो नाला यो भन्दै हुने हो, त्यसलाई हामीले स्ट्रिक्टली हुनु पऱ्यो। यदि कुनै त्यसमा डेभिएट यताउति दायाँ बायाँ छ भने त्यसलाई सिभिल एभिएसन अथोरिटीले कारवाही गर्नु पऱ्यो। अब त्यसको लागि के हुनु पऱ्यो भने हामीलाई चाहिँ रेडार जुन जहाज लाइन रेडार कभरेज जुन छ त्यो चाहिँ अझै बढाउनु पऱ्यो। ठाउँ ठाउँमा रेडार कभरेज हुनु पऱ्यो। अनि कन्ट्रोल र टावरहरू पनि ठाउँ ठाउँ राख्नु पऱ्यो होइन। अनि अरू कुरा नि हामी कहाँ जुन नेपालमा पाउने मौसम छ हामी पाइलटले पाउने अथवा सिभिल एभिएसनले पाउने वेदर यो मेट्रोलोजी डिपार्टमेन्टले त्यति साइन्टिफिक छैन। अझै पनि अनुमानको भएर हामीले भन्छौँ। अहिले अलिअलि मिलाउनु लागेको छ होइन। अझै पनि अनुमान भएर भएको हुनाले पहिला मैले अन्तर्राष्ट्रिय उडान गर्दा पनि कोलालम्पुर बाहिर स्टेसनबाट आउँदाखेरि काठमाडौँको मौसम 10 बजी क्लियर 10:30 बजी क्लियर हुन्छ भने आउँदाखेरि क्लियर नभएको कन्डिसन छ हेर्नुहोस् होइन। त्यस कारण तपाईँ वेदरलाई पनि मोर साइन्टिफिक रूपमा कसरी दिन सकिन्छ भन्ने त्यसमा चाहिँ हामी अब लाग्नै पर्छ हेर्नुहोस् होइन। अनि अरू कुरा अब सिभिल एभिएसन अथोरिटी नआइ भर्खर हामीले यत्रो कुरा छलफल गऱ्यौँ। एयरलाइन्स पहिला नेपाल एयरलाइन्स मात्रै थियो, अहिले ठुलो च्यालेन्ज चाहिँ यत्रो प्राइभेट एयरलाइन्स पनि यत्रो यो सङ्ख्या पनि के छ यसलाई पनि हामीले एकपल्ट विचार गर्नुपर्ने भयो। जस्तो ब्याङ्क बढीकन हामीले मर्ज गऱ्यौँ नि त्यस्तै किसिमबाट सानो देशमा धेरै छन् कि त्यसलाई पनि मर्ज गर्नु पनि त्यति सोध्नु पऱ्यो होइन। अनि त्यसको सिभिल एभिएसन अथोरिटीले अब यो अघि नै भने मैले नयाँ एयरलाइन्सहरू अपरेटर बढी आएको त्यस्तो एयरक्राफ्ट नयाँ नयाँ खण्डमा उहाँले पनि आफ्नो म्यान पावर हो त्यो अनुसार बढाउँदै जानुपर्छ। र उहाँले जुन अडिट गर्नुहुन्छ अपरेटरको बेला बेलामा त्यो अडिट गरेर फाइन्डिङहरू के छन् त्यसलाई स्ट्रिक्टली गर्नु पऱ्यो। र कारबाहीको हकमा पाइलट हुन्छ कि इन्जिनियर हुन्छ अपरेटर जो हुन्छ त्यसलाई चाहिँ कम्प्रोमाइज नगरी गर्नु पऱ्यो है। र उहाँहरूको चाहिँ एउटा मैले अर्को देखेको चाहिँ सजेसन दिन चाहन्छु भने उहाँको सिभिल एभिएसन अथोरिटीमा अब बोर्ड डाइरेक्टर कस्तो हुन्छ त्यसमा पनि हामी विज्ञहरू राख्न सकिन्छ कि होइन। त्यो राखेर हामीले अगाडि बढ्न सक्छौँ होइन। अनि त्यसपछि अब यो हवाई क्षेत्र चाहिँ एकदमै च्यालेन्जिङ अब यो मोर कम्प्लेक्स हुँदै गएको हुनाले अब हामीले चाहिँ यसलाई अगाडि बढाउँदै जानुपर्छ। काठमाडौँ अन्तर्राष्ट्रिय एयरपोर्टको सट्टा भेहिकल पनि हुनु पऱ्यो हामीले। यसलाई पनि अरू चाहिँ यान्त्रिकरण हामीले गर्न जानुपर्छ होइन गर्दै जाने। र अन्तिममा पहिला भएका घटना पनि भने एभिएसन भनेको पहिलाका घटना गल्तीहरू हेरेर त्यसलाई संसार अगाडि बढ्ने हो। अझै पनि म भन्छु भने यो इन्भेस्टिगेसन कमिटीले पत्ता लागेका कुराहरू र स्ट्रिक्टली लाग्नुपर्छ, सबैले मानेर हामी अगाडि बढ्नुपर्छ। र हामी अपरेटर पाइलट अपरेटर इन्जिनियर जो इन्भल्भ छ हामी सिन्सियरली आफ्नो काम गरिदिनुपर्छ। र यो नेपालको हवाई एयर स्पेस इज भेरी सेफ। कुनै गाह्रो छैन, यत्रो च्यालेन्जिङ भए तापनि लोकला उड्नुपर्ने वान अफ द मोस्ट डिफिकल्ट एयरफिल्ड छ होइन। तथापि नेपाल चाहिँ लोनली प्लानेटले वान अफ द 5th भिजिट गर्नुपर्ने कन्ट्री बनेको छ। र हामीलाई त्यो अनुसार तालिम दिएको हुन्छ। मैले पनि तालिम भ्यानकुभर क्यानाडाको भ्यानकुभर डाँडाकाँडाबाट तालिम लिएको होइन। त्यसपछि यहाँ मैले पहिला चाहिँ एकैचोटि लुग्ला उडा पनि होइन मैले होइन। सिमरा ल्याम्डा सहिलो हुँदा हुँदा हामी गर्छौँ। र त्यो तालिम अहिले खण्डमा भने हेलिकप्टर भने यो यति अनुभवपछि यसरी यो रुटमा उड्ने यस्तो भिभिआइपी लाने भन्ने गर्नुपर्छ। अनि त्यसै अर्को फिक्स विङ एयरक्राफ्टहरूलाई पनि यति आवर्स भएपछि यहाँ जाने यो जाने नियम हुन्छ। त्यो नियम चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ। त्यसपछि कुनै कम्प्रोमाइज हामीले गर्न दिएन भने हामीले यस्ता घटनाहरू यस्ता दुःखदायी घटना अर्को वर्ष चाहिँ सुन्नु पर्दैन। धन्यवाद। सुमन सर अन्तिममा के भन्नुहुन्छ? अब यसलाई कसरी सुधार गर्ने र जाँचबुझ आयोगको प्रतिवेदन साँच्चै निष्पक्ष होला, इमान्दारीपूर्वक आउला, यसको कार्यान्वयन होला भन्ने यहाँहरूलाई आशा लाग्छ? जाँचबुझ आयोग गठन भएको छ भने गठन त भएकै हो नि, निष्पक्ष दिनको लागि त बनाएको छ। त्यसमा त इमान्दारीपूर्वक गर्ला यो भन्ला ऊ भन्ला हामी नभनौँ। उहाँहरूले पुरा कडा मेहनतको साथ ल्याउनुहुन्छ। तर म के भन्न चाहन्छु नि कि मैले योभन्दा अगाडि पनि भनेको थियो कज अफ द एक्सिडेन्ट मात्रै 4-5वटा कज अफ एक्सिडेन्ट हुन्छ कि तपाईँको कन्ट्रोल फ्लाइट इन्टु टेरेन, लस अफ कन्ट्रोल, रनवे एक्सकर्सन, रनवे इन्कर्सन्स, ह्युमन फ्याक्टर, यो कजहरू छ कि। अब के भन्ने भने सिधा सल्लाह भन्ने हो भने कज अफ द एक्सिडेन्ट के हो भने कन्ट्रोल फ्लाइट इन्टु टेरेन, यो भएन कि रुट कज पत्ता लगाउनु पर्यो। रुट कज पत्ता लगाइसकेपछि त्यो रुट कज पत्ता लगाएपछि अब के हो भने कि हाम्रो रिस्क कहाँ कहाँ हामीले लिइरहेछौँ त, के रिस्क छ हामीले त्यसलाई रिस्कलाई मिटिगेसन्स गर्ने हामीले के प्लान बनायौँ र हाम्रो सेफ्टीको टार्गेट लेभल के थियो र हामीले कति एचिभ गर्यौँ हामी भन्नुपर्छ। हामीले टार्गेट अब हामी यो स्थितिमा आइसक्यौँ, सक्षम भइसक्यौँ कि हाम्रो सेफ्टी स्ट्यान्डर्ड यो छ, यो सेफ्टी लेभल
यहाँबाट हामी यहाँ पुर्याउँछौँ। जुन हाम्रो सेफ्टी टार्गेट छ त्यो सेफ्टी टार्गेट हामीले घोषणा गर्नु पर्यो र सेफ्टी टार्गेट हामीले मिट गर्यौँ कि गरेनौँ त्यस कुरामा हामीले विचार गर्नुपर्छ र एक्सिडेन्ट रेट हामीले घटाउँ, यतिबाट घटाउँछौँ। अर्को कुरा भिआइपीहरू अथवा भिभिआइपीहरूले विमान उडाउँदा अथवा उहाँहरू सवारीमा जाँदा चाहिँ कुन विमान चाहिँ प्रयोग गर्ने अथवा सरकारी निजी अथवा कुन कम्पनीको अथवा त्यसमा नि नेपाल आर्मीको हुनसक्छ, सुरक्षा निकायको हुनसक्छ, होइन त? त्यसमा त्यस्तो के छ भने त्यस्तो कुनै हार्ड एन्ड फास्ट रेगुलेसन्स छैन। अब के छ भने हेड अफ द स्टेटहरू बाहिर पनि देख्नु होला कि हेड अफ द स्टेट्सको लागि छुट्टै जहाज हुन्छ वा उनीहरूले जेनरली एयरफोर्सको आर्मीको हेलिकप्टर्सहरू युज गर्छन्। त्यसको अलिकति जुन सेक्युरिटी नर्म्सहरू हुन्छ, सेफ्टी नर्म्सहरू हुन्छ, त्यो नर्म्सहरूमा जुन प्रोसिड्योरको कुरा गर्नुभयो हाम्रो क्याप्टन साहबले, त्यो प्रोसिड्योर चाहिँ फरक हुन्छ। नर्म्स भिभिआइपीको उडान प्रक्रिया फरक भिभिआइपीले प्रयोग गर्ने जुन एयरक्राफ्ट हुन्छ त्यो एयरक्राफ्ट क्रासवर्दी हुन्छ, महँगो हुन्छ। त्यस कारणले अब जेनरल जुन हेलिकप्टर्स हुन्छ वा जेनरल एयरक्राफ्ट जुन सिभिल पर्पजको लागि बा नामै भन्छ हामी सिभिल, त सिभिल पर्पजको लागि यदि त्यति कुराहरू त्यसमा हामी राख्यौँ भने त्यो कस्ट अपरेटिङ कस्ट चाहिँ धेरै महँगो हुन्छ। धन्यवाद। बिदा मागौँ सर? हुन्छ, धन्यवाद। यहाँले साङ्केतिक रूपमा पनि धेरै कुरा गर्नुभएको छ र पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर के कति कारणले दुर्घटना भयो भन्ने कुरा यथार्थ कुरा, वास्तविक कुरा जाँचबुझ आयोगले निष्पक्ष तरिकाले कसैको दबावमा नपरिकन बाहिर ल्याउने आशा पनि आजका विज्ञहरूले गर्नुभएको छ। र आज हामीसँग सिभिल एभिएसन नागरिक उड्डयनको क्षेत्रमा लामो अनुभव सम्हाल्नु भएको, पर्यटन क्षेत्रमा र उड्डयन क्षेत्रमा पाइलटको क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका विज्ञहरूले स्टुडियोमा भन्नुभएका केही कुराहरू यहाँ उठाउन सान्दर्भिकै होला। दुर्घटनाको वास्तविक कारण के हो त्यो पत्ता लगाउन आवश्यक छ र पाइलटहरूलाई दबाव र अनुमानको भरमा उडाउनु पर्ने अवस्था नहोस् कि यसलाई वैज्ञानिक तरिकाले हाम्रो मौसम विज्ञान विभागको जुन मौसमको जानकारी छ त्यो अलिकति चाहिँ वास्तविकतामा आधारित हुनु पर्यो, विश्वसनीय हुनु पर्यो। र विमान कम्पनीहरू धेरै दर्ता भएका छन्, ट्याक्सी जसरी धेरै कम्पनीहरू आउनुभन्दा पनि एउटा चाहिँ स्तरीय एउटा गुणस्तर मापदण्ड नागरिक उड्डयनको क्षेत्रमा रहेको मापदण्ड पुरा गरेर पूर्वाधार तयार गरेर आउनु पर्यो, अस्वस्थ प्रतिस्पर्धाबाट होइन र एउटा चाहिँ राम्रो प्रभावकारी उड्डयन क्षेत्र आउनु पर्यो। र सरकारी स्तरले पनि यसलाई व्यवस्था गर्नु भएन। यस्ता दुर्घटनाहरू हुन्छन्, त्यसपछि छानबिन समिति बन्छन्, त्यसलाई चाहिँ 2-4 दिन हल्ला हुन्छ अनि त्यो सेलाउँछ र फेरि अर्को दुर्घटना हुन्छ। यस्तो अवस्था नहोस् कि नागरिक होस् कि भिआइपी अथवा भिभिआइपीको उड्डयनको क्षेत्रमा कस्तो खालको हेलिकप्टर अथवा कुन विमान कम्पनीको, नेपाल आर्मीको अथवा सुरक्षा निकायको वा त्यो बेग्लै खालको एयरक्राफ्ट हुन्छ विशेष खालको भिआइपीहरूले चढ्ने भन्ने कुरा पनि यहाँ उठेको छ। अबको सन्दर्भमा हाम्रो राजनीतिज्ञहरूले पनि र अथवा संसदमा पनि र कमसेकम सरकारले सम्बद्ध निकायले यस्तो कुरालाई आएको प्रतिवेदनलाई दराजमा थन्काउने भन्दा पनि उठेका महत्त्वपूर्ण कुराहरूलाई व्यवहारमा लागू गर्न सक्यो भने मात्रै नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश जान सक्छ र पर्यटन वर्ष अझ बढी राम्रोसँग सफल हुन सक्ला। 20 लाख पर्यटकहरू आउन सक्ने भनेको धेरै महत्त्वपूर्ण ठुलो कुरा हो। त्यसको लागि नेपाल सरकार गम्भीर हुन आवश्यक छ र पर्यटन मन्त्री स्वयं नै हेलिकप्टर दुर्घटनामा पर्नु चाहिँ निकै दुःखद अवस्था हो। यो पीडादायी अवस्थाबाट पाठ सिकेर मुलुक अगाडि बढ्न आवश्यक छ भन्ने कुरा आजका विज्ञहरूबाट आएको छ। हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमन, त्यसरी नेपाल वायु सेवा निगमका पूर्व सिनियर क्याप्टेन पाइलट केबी पौडेल छेत्री र नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष आङ छिरिङ शेर्पा जो लामो समय पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। यहाँहरू तीनजनाप्रति हामी आभारी छौँ। धन्यवाद, समय दिनुभयो। धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामीले ताप्लेजुङमा भएको विमान दुर्घटना, हेलिकप्टर दुर्घटनाबाट उठेका प्रश्न र नेपालको अहिलेसम्म भएका हेलिकप्टर दुर्घटना र विमान दुर्घटनाबाट हामीले सिक्नुपर्ने पाठ र नेपाली आकाशलाई सुरक्षित राख्नको लागि सम्बद्ध निकायहरू, निजी क्षेत्र, सरकारी क्षेत्रले गर्नुपर्ने कामका बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।